नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। सुनसरी उद्योग वाणिज्य संघले सोमबार सुनसरी समृद्धिका लागि प्रयास कार्यक्रम सम्पन्न, लगानी सम्मेलनका लागि केही कार्यपत्र प्रस्तुत। नागरिकता विधेयक र चुनावको तयारीबारे नेपाली कांग्रेसका पदाधिकारीसँग राष्ट्रपति विद्यादेवी भण्डारीको जिज्ञासा, वर्तमान राजनीतिका विषयमा कुराकानी भएको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाइ। धरानमा पूर्वोत्तर भारतका आदिवासीका रूपमा परिचित कार्वी जाति र नेपालका आदिवासी राई जातिबीच अन्तर्राष्ट्रिय सद्भावना सम्मेलन, आसामबाट 43 जना प्रतिनिधि धरानमा। धनकुटाको साँगुडीगढी गाउँपालिकाको डाँडा बजार र मोरङको केराबारी गाउँपालिकाको पाटी गाउँमा हिउँदमा पानीको हाहाकार, हिउँदाका लागि बर्खामै बलेसीको पानी जोहो गर्नुपर्ने बाध्यता। ब्राउन सुगरसहित सिन्धुपाल्चोक, सुनसरी र मोरङका 6 जनालाई मोरङ प्रहरीले पक्राउ। रामधुनी नगरपालिकाकी सरस्वती गुरुङको भाडाको कोठाबाट ब्राउन सुगर बरामद। झापाको अर्जुनधारा नगरपालिकाको फुलमती खोलाबाट नदीजन्य पदार्थ उत्खनन गरेको आरोपमा 3वटा ट्र्याक्टर नियन्त्रणमा। प्रहरीले नियन्त्रणमा लिएका ट्र्याक्टर कारबाहीका लागि अर्जुनधारा नगरपालिका बुझायो। र गायक दीपक लिम्बुको नयाँ गीत तिमी नै तिमी सार्वजनिक। अब खबर विस्तारमा। सुनसरी उद्योग वाणिज्य संघले सोमबार सुनसरी समृद्धिका लागि प्रयास कार्यक्रम सम्पन्न गरेको छ। 59औं वार्षिक उत्सवको अवसर पारेर आफ्नै सभा हलमा आयोजित कार्यक्रममा लगानी सम्मेलनको वातावरण बनाउने गरी कार्यपत्र पेश गरिएको महासचिव महेन्द्र प्रधानले जानकारी दिनुभयो। कार्यपत्र प्रति टिप्पणी गर्दै सुनसरी उद्योग वाणिज्य संघका सल्लाहकार हरि दाहालले धरान शिक्षा, स्वास्थ्य, पर्यटन र व्यापारको सम्भावना बोकेको सहर भएकाले त्यही अनुसारको लगानीको वातावरण सुनसरी उद्योग वाणिज्यले गर्न पर्ने बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य, पर्यटन र व्यापार भनेर भने पनि त्यो अनुसारको सुविधा र पूर्वाधारको विकास गर्न नसकेको टिप्पणी गर्नुभयो। अध्यक्ष विजय श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रममा लगानीका लागि केही उद्योगी व्यवसायीहरू तयार भएका छन्। धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेखाले लगानी सम्मेलनलाई सफल बनाउन नगर सरकारले के कस्तो सहभागिता जनाउन सकिन्छ त्यसमा नगर सरकारले सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले स्थानीय सरकार ऐन कानुन निर्माण भएको सन्दर्भमा सहजीकरणका लागि कुनै पनि कसर बाँकी नराख्ने बताउनुभयो। लगानीको सुरक्षा गर्ने जिम्मा नगर सरकारको पनि भएको बताउनुभयो। शिक्षाको क्षेत्रमा धरानमा सबै खालका शिक्षालयहरू रहेकाले लगानीको वातावरण सिर्जना गर्न खोजिएको हो भने त्यसतर्फ सुनसरी उद्योग वाणिज्य संघले पनि सोच्नुपर्ने सल्लाहकार दाहालले बताउनुभयो। धरानका मान्छेहरू पढ्नका लागि भारतको दार्जिलिङ, कालिम्पोङ स्कुल कलेजमा जाने गरेकाले त्यस्ता कलेजसँग MOU गर्न किन नसक्ने भन्दै प्रश्न गर्नुभयो। कार्यक्रममा पूर्व अध्यक्षसहित सुनसरीका उद्योगी व्यवसायीको व्यापक सहभागिता रहेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक र चुनावको तयारीबारे नेपाली कांग्रेसका पदाधिकारीसँग जिज्ञासा राख्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासहित कांग्रेसका पदाधिकारीसँग आज जिज्ञासा राख्नु भएको हो। कांग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, कांग्रेस उपसभापति धनराज गुरुङ र महामन्त्री गगन थापालाई लिएर शीतल निवास पुग्नु भएको थियो। सोही क्रममा राष्ट्रपतिले विधेयक र निर्वाचनबारे जिज्ञासा राख्नु भएको हो। राष्ट्रपतिसँग वर्तमान राजनीतिका विषयमा कुराकानी भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री कार्कीले बताउनुभयो। पछिल्लो केही दिन यता सरकार र राष्ट्रपति बीचमा तिक्तता सुरु भएको छ। राष्ट्रपतिले नागरिकता विधेयक पुनर्विचार गर्न भन्दै फिर्ता गरे पश्चात सरकार राष्ट्रपतिसँग रुष्ट बनेको छ। सरकारको तल्लो सदन प्रतिनिधि सभाले जस्ताको त्यस्तै नागरिकता विधेयक पारित गरी राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय सभाले पनि विधायन व्यवस्थापन समितिमा पठाइसकेको छ। धरानमा पूर्वोत्तर भारतका आदिवासीका रूपमा परिचित कार्वी जाति र नेपालका आदिवासी राई जातिबीच अन्तर्राष्ट्रिय सद्भावना सम्मेलन
गरिएको छ। धरान 17 स्थित साकेला पार्कमा कार्बी जातिबाट प्रतिनिधित्व गरेर आएका 43 जना प्रतिनिधि र किरात राई आयोगका सुनसरीबाट प्रतिनिधित्व गर्दै सम्मेलन गरिएको हो। आदिवासीको संस्कृति तथा कला आदान प्रदान गर्ने उद्देश्यले कार्यक्रम गरिएको आयोजक किरात राई आयोगका सुनसरीका अध्यक्ष राजेन्द्र राईले बताउनुभयो। भाषाविद प्राडा टंकर प्रसाद न्यौपानेले अध्ययन अनुसन्धान केन्द्रको समन्वयमा कार्बी आङ्लोङ स्वायत्तशासित परिषदबाट प्रतिनिधित्व गर्दै त्यहाँका आदिवासीहरू आएका हुन्। उनीहरूले सांस्कृतिक नृत्य, कविता तथा कलाकारहरूले आफ्नो प्रस्तुति दिए। परिषदको प्रतिनिधित्व गर्दै आएका मुख्य संयोजक रण काफ्लेले यहाँ आएका जातिहरू भारतको अष्टम अनुसूचीमा परेका जातिहरू रहेको बताउनुभयो। उनीहरू आफ्नो जातीय पोसाकमा सहभागी भएका थिए। भाषाविद प्राडा न्यौपानेले संस्कृति र कलाको आदान प्रदान गर्न सम्मेलन गरिएको बताउनुभयो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै नगर प्रमुख हर्क साम्पाङले सांस्कृतिक आदान प्रदानले हाम्रो पुर्खा पनि एकै रहेछ भन्ने प्रमाणित गरेको बताउनुभयो। We are from the same community. No matter which country we live in. You are living in India, some are living in some other countries, maybe we are living in China, we are living in Nepal, some other people. They look like us and our cultures are so similar. That proves the forefathers of ours were the same. So we are so happy after so many decades, after so many years, after so many centuries, let's say, the sons and daughters of the same father, we have come together here. धनकुटाको साँगुडीगढी गाउँपालिकाको डाँडा बजार र मोरङको केराबारी गाउँपालिकाको पाटी गाउँमा बर्खाको समय बाहेक अन्य समयमा खानेपानीको हाहाकार हुन्छ। त्यसकारण हिउँदका लागि बर्खामै बलेसीको पानी जम्मा गरेर राख्नुपर्ने स्थानीयको बाध्यता छ। एक रिपोर्ट। डाँडा बजार र पाटी गाउँका स्थानीयका आँगनभरि प्लास्टिकका बोतल, ड्रम र घैँटो छरपष्ट देखिन्छन्। यी बोतल, ड्रम र घैँटो बर्खामा पानी जम्मा गरेर हिउँदको लागि जोहो गर्नका लागि राखिएको हो। ड्रम, घैँटो र बोतलमा राखेको पानीकै भरमा हिउँदको 6 महिना गुजार्न बाध्य भएको मोरङको पाटी गाउँका मोहन राईले बताउनुभयो। समय बिताएर भएर पनि बोतलमा पानी भर्न बाध्य छौँ। असार साउनमा मूल फुट्दा आउने हो, तर घाम लाग्दा सुकिहाल्छ। अनि त्यही टिनमा झरेको पानीहरूलाई ड्रममा कलेक्ट गरेर तपाईको बोतलमा भरेर स्टोर गरिराख्नुपर्छ सर। पानीको मुहान नभएकाले हिउँदमा पानीको सङ्कट टार्न स्थानीयले बर्सातमै यसरी बोतलमा पानी भरेर राख्नु परेको हो। साँगुरीगढी र केराबारीका 250 परिवारलाई हिउँदको लागि पानी जोहो गर्नुपर्ने बाध्यता रहेको छ। यसरी जम्मा गरिएको पानी हिउँदमा कपडा धुन, सिँचाइ तथा गाईबस्तुलाई दिन प्रयोग गर्ने गरेको स्थानीय विजय राई बताउनुहुन्छ। यहाँ चाहिँ अब अहिले चाहिँ बर्खा टाइममा चाहिँ भनेको यहाँ अलिकति पानी यहाँ मुहान छ, त्यो मुहानमा चाहिँ पलाउँछ। अनि त्यस पछाडि माघदेखि उता चाहिँ हुँदैन। त्यही भएर हामी यस्तो ड्रममा, बोतलहरूमा हामीले पानी स्टक गरेर राखिन्छ। त्यो पानी हामीले अब ड्रममा राखेको चाहिँ खानुको लागि हो, अनि बोतलहरूमा राखेको चाहिँ अब तपाईँको सब्जीहरूमा भयो होइन, अब फुल हुँदै अब त्यसरी नै। सो ठाउँमा निकै पहिलेदेखि नै पानीको समस्या रहेको छ। अघिल्लो पुस्ताले टाढाको खोला खोल्सीबाट ल्याएर पानीको उपयोग गर्ने गरेको र पछिल्लो समय ड्रम, विभिन्न पेय पदार्थका बोतल पाउन थालेपछि स्थानीयले बर्खाको पानी जोहो यसरी गर्न थालेका हुन्। हिउँदमा खानेपानीको जोहो गर्न अहिले पनि करिब 2 घण्टा टाढाको मुहानबाट पानी ल्याउनु पर्ने बाध्यता रहेको स्थानीय कल्पना राई बताउनुहुन्छ। होइन, दुःखै हुन्छ नि 4-5 महिना। त्यो चाहिँ अब यस्तै बोतलमा भरो, यस्तो डडामुङ्दी राखो, अनि त्यहाँदेखि खाने मान्छे लिन जानुपर्छ तल। केही वर्ष अघि विदेशी दाताको सहयोगमा कुहिरोबाट पानी सङ्कलन गर्ने परियोजना निर्माण गरे पनि सफल हुन नसक्दा समस्या लम्बिएको हो। अहिले पनि प्रदेश सरकारको 2 करोडको लगानीमा गत आर्थिक वर्षबाट सुरु भएको लिफ्ट आयोजनाको ट्याङ्की निर्माण बाहेक अन्य काम अघि बढ्न सकेको छैन। ब्राउन सुगर सहित सिन्धुपाल्चोक, सुनसरी र मोरङका 6 जनालाई मोरङ प्रहरीले पक्राउ गरेको छ। भदौ 10 गते मोरङ विराटनगर महानगरपालिका 14 को मुन्डा पोखरीबाट प्रहरीले 14 ग्राम 61 मिलिग्राम
ब्राउन सुगर बरामद गरेको हो। उक्त स्थानमा डेरा गरी बस्दै आएका सुनसरी रामधुनी नगरपालिका 8का 27 वर्षीय सरस्वती गुरुङको कोठामा खानतलासी गर्दा प्रहरीले ब्राउन सुगर बरामद गर्न सफल भएको हो। गुरुङको कोठाबाट लागु औषध बिक्री हुँदै छ भन्ने सूचनाका आधारमा ब्राउन सुगर बिक्री गर्न प्रयोग गरिने डिजिटल काँटा पनि बरामद गर्न सफल भएको हो। उनको कोठाबाट अन्य 5 जनालाई पनि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। प्रहरीका अनुसार सिन्धुपाल्चोक चौतारा सागाचोक गढी नगरपालिका 10 का 26 वर्षीय विकास थापा, मोरङ विराटनगर 15 का 24 वर्षीय वरुण शाह, विराटनगर 3 का 30 वर्षीय आशिष हमाल, सुनसरी धरान उपमहानगरपालिका 13 का 30 वर्षीय सुलभ रिजाल, धरान 20 का 23 वर्षीय रोशन लिम्बुलाई पक्राउ गरिएको हो। उनीहरूलाई जिल्ला अदालत मोरङबाट लागु औषध कारोबार ऐन अनुसार 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। हिन्दू महिलाहरूको पर्व हरितालिका तीजले छपक्कै छोपेको छ। रातो साडीमा चिटिक्कै परेर माइती घरमा गएर रमाउने पर्व अहिले भने फेसनको रूपमा लिएको छ। माइती घरमा साथी सङ्गीसँग रमाउँदै आफ्ना दुःख पीडा भुल्ने महिलाहरू पछिल्लो समय आफ्नै घरमै पनि रमाउन थालेका छन्। तीजकै अवसरमा धनकुटाको छतर जोरपाटी गाउँपालिकाले तीज विशेष कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा एकल महिलादेखि ज्येष्ठ आमाहरू सहभागी हुनुहुन्थ्यो। चाडपर्वको अवसरमा शुभकामना आदान प्रदान गर्ने, दुःख पीडा भुलाउने राम्रो पक्ष रहे पनि हुँदा खाने र हुने खाने बीच विभेदको अन्त्य हुनुपर्ने प्रदेश 1 की सांसद कुसुम श्रेष्ठले बताउनुभयो। चाडपर्वको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने, चाडपर्वको उपलक्ष्यमा आफ्नो दुःखका दिनलाई भुलाउने जुन यो पर्वको रूपमा लिएको छ, यो एकदमै स्वागत योग्य छ। तथापि पनि म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने हुने खाने र हुँदा खानेको वर्ग नछुट्योस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। हुनेले राम्रोसँग मनाउने, नहुने बिचराहरू त्यत्तिकै रहने। त्यसकारणले गर्दाखेरि यसलाई चाहिँ जुन हाम्रो विकृतिको रूपमा विकास भएको कुरालाई चाहिँ तपाईँ हामी राजनीतिक रूपमा, सामाजिक रूपमा र यसरी हामी जुन अगुवा महिला कार्यकर्ताहरूले यसलाई चाहिँ अलिकति निरूपण गर्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। गाउँपालिकाको महिला तथा बालबालिका शाखाले आयोजना गरेको भव्य सांस्कृतिक नृत्य प्रतियोगिता तथा साङ्गीतिक कार्यक्रममा महिलाहरू रमाएका थिए। वर्षभरिको दुःख पीडालाई भुलाउने उद्देश्यले तीज विशेष कार्यक्रम आयोजना गरिएको गाउँपालिकाका अध्यक्ष छत्रबहादुर सुब्बाले बताउनुभयो। वर्षभरि गर्नुभएको दुःख कष्ट र सबैलाई भुलाउनका निम्ति छतर जोरपाटी गाउँपालिकाले यहाँहरूलाई कदर र सम्मान गर्दै आज तीज विशेष कार्यक्रम मार्फत यहाँहरूलाई दर खुवाउने हाम्रो एउटा चाहना र इच्छा आकाङ्क्षालाई पुरा गरिदिनका निम्ति कार्यक्रममा लोकदोहोरी गायिका गङ्गा गौतमले तीज विशेष गीतहरू गाएर मनोरञ्जन दिनु भएको थियो। झापाको अर्जुनधारा नगरपालिका 7 स्थित फुलमती खोलाबाट नदीजन्य पदार्थ उत्खनन साथै ओसार पसार गरेको पाइएपछि 3वटा ट्र्याक्टर प्रहरीले नियन्त्रणमा लिएको छ। यसअघि झापा प्रहरीले विरिङ खोलाबाट 6वटा सवारी साधन नियन्त्रणमा लिई नगरपालिकालाई बुझाएको थियो। खोला ठेक्का रोका भएको अवस्थामा चोरी निकासी गरेको पाइएपछि प्रहरीले आइतबार साँझको समयमा फुलमती खोलाबाट 3वटा ट्र्याक्टर नियन्त्रणमा लिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी वसन्त पाठकका अनुसार मे 1 त 5906, मे 1 त 5292 र नेते खोलाबाट मे 1 त 4840 नम्बरको ट्र्याक्टर नियन्त्रणमा लिएको हो। प्रहरी चौकी सनेसरीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि अर्जुनधारा नगरपालिकामा बुझाइएको छ। झापाको कमल गाउँपालिका 5 सिमलेबाट प्रहरीले चिरान काठसहित सिटी सफारी नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले भदौ 11 गते दिउँसोको समयमा सिटी सफारीबाट अवैध रूपमा ल्याउँदै गरेको 18 थान चिरान काठ बरामद गर्न सफल भएको हो। प्रहरीका अनुसार 11.54 क्युबिक फिट काठ बरामद गरिएको हो। प्रदेश 10101 ह 8060 नम्बरको सिटीबाट शङ्काका आधारमा जाँच गर्दा काठ बरामद गरी सेक्टर वन कार्यालय दमकलाई आइतबार बुझाइएको छ। अब कला र मनोरञ्जन।
गायक दीपक लिम्बूको नयाँ गीत तिमी नै तिमी सार्वजनिक गरिएको छ। गायक स्वयं अभिनीत रहेको गीतको रचना नवीन थेवेले गरेका हुन्। उनी बल्ल भेट भो आदङ्बे बोलका गीतका रचनाकार हुन्। गीतको सङ्गीत तारा प्रकाश लिम्बूले गरेका छन्। भिडियोको सम्पादक तथा छायाङ्कन दीपक गजमेरले गरेका हुन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। सुनसरी उद्योग वाणिज्य सङ्घले सोमबार सुनसरी समृद्धिका लागि प्रयास कार्यक्रम सम्पन्न। लगानी सम्मेलनका लागि केही कार्यपत्र प्रस्तुत। नागरिकता विधेयक र चुनावको तयारीबारे नेपाली काङ्ग्रेसका पदाधिकारीसँग राष्ट्रपति विद्यादेवी भण्डारीको जिज्ञासा। वर्तमान राजनीतिका विषयमा कुराकानी भएको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाइ। धरानमा पूर्व उत्तर भारतका आदिवासीका रूपमा परिचित कार्वी जाति र नेपालका आदिवासी राई जातिबीच अन्तर्राष्ट्रिय सद्भावना सम्मेलन। आसामबाट 43 जना प्रतिनिधि धरानमा। धनकुटाको साँगुडीगढी गाउँपालिकाको डाँडा बजार र मोरङको केराबारी गाउँपालिकाको पाटी गाउँमा हिउँदमा पानीको हाहाकार। हिउँदाका लागि बर्खामै बलेसीको पानी जोहो गर्नुपर्ने बाध्यता। ब्राउन सुगर सहित सिन्धुपाल्चोक, सुनसरी र मोरङका 6 जनालाई मोरङ प्रहरीले पक्राउ। रामधुनी नगरपालिकाकी सरस्वती गुरुङको भाडाको कोठाबाट ब्राउन सुगर बरामद। झापाको अर्जुनधारा नगरपालिकाको फुलमती खोलाबाट नदीजन्य पदार्थ उत्खनन गरेको आरोपमा 3वटा ट्र्याक्टर नियन्त्रणमा। प्रहरीले नियन्त्रणमा लिएका ट्र्याक्टर कारबाहीका लागि अर्जुनधारा नगरपालिका बुझायो। र गायक दीपक लिम्बूको नयाँ गीत तिमी नै तिमी सार्वजनिक। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।